अब सुरुमा एउटा महत्त्वपूर्ण प्रश्नबाट म सुरु गर्छु के त्यो महत्त्वपूर्ण प्रश्न के भन्दाखेरि काकालाई भेट्न त आउनुभयो, खाली हात किन आउनुभयो, फलफुल किन ल्याउनु भएन? अहिले महानगरपालिकाले साइकलमा बेच्ने फलफुलवालाहरूलाई सडकबाट लखेटेछन् काका। म चाहिँ एउटा पनि भेट्दैछु। लो हेर। हरे राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे। आध्यात्मिकतामा प्रवेश गरिसकेपछि परिवर्तन चाहिँ के हुने रहेछ? जस्तो तपाईमा परिवर्तन के पाउनु भयो त? तपाई आध्यात्मिकमा प्रवेश नगर्दा र आध्यात्मिकतामा प्रवेश गरिसकेपछि आफूमा स्वयं परिवर्तन चाहिँ के पाउनु भयो त? काका यो वास्तवमा वर्णन गरेर साध्य छैन। म त भगवान श्री सत्य साई बाबा प्रति कृतज्ञ छु। म ठिक छ। अब बाबु श्री सत्य साईमा आबद्ध हुनुहुन्छ, अरू कोहीमा हुनु होला, अरू कोहीमा हुनु होला, सबैको एउटा केन्द्रबिन्दु त एउटै हो, एउटा दुःख बिसाउने ठाउँ हो हैन? परिवर्तन के हुँदो रहेछ त त्यस्तो सत्सङ्गमा लागिसकेपछि, समाज सेवामा लागिसकेपछि आफूमा परिवर्तन चाहिँ के पाउनु भयो? टक्क पोइन्ट वाइज भन्दा ममा एउटा त मेरो आर्थिक परिवर्तनका कुराहरू छ। मैले सोचेको, आँटेको, हात हालेको सम्पूर्ण व्यवसायहरू सफल हुँदै गएन मैले। नम्बर 2 सोचमा परिवर्तन हुँदो रहेछ। ठ्याक्कै काका त्यसो पनि होइन, तथापि मैले कहाँ जोड्ने विषय भनेर भन्दिएको कसरी सफल भएँ भन्ने सन्दर्भमा मैले मदिरा पान गर्थेँ, त्यसलाई मैले चटक्कै छोडिदिनु भयो। मैले माछा मासु खान्थेँ, मैले त्यसलाई चटक्क छोडिदिएँ। अनि म बराल लिन छोडेँ। अनि मैले जुन काम गरेँ त्यसमा दत्त चित्त भएर लागेँ, एकाग्र भएर लागेँ। अनि म जतिखेर जुन काम प्रारम्भ गर्न खोजेँ त्यहाँ मैले मेरो भगवानलाई देखिराखेको हुँ। अघि बाबुसँग कुरो गरिरहँदा प्रवचन सुने जस्तो लाग्थ्यो। जब पाठको प्रश्न सोधे अहिले भाषण सुने जस्तो लाग्यो मलाई। त्यो क्यारेक्टर किन परिवर्तन भयो? स्वभावैले धार्मिक यात्रा भनेको भगवानसँग हार्ट टु हार्ट रिलेसन हुन्छ। यो राजनीतिक भनेको चाहिँ वास्तवमा पनि हुनुपर्ने त्यस्तो जनता र नेता बीचको मन जोड्नु पर्ने। तर अहिले पछिल्लो चरण हाम्रो नेतागणहरूले राजनीतिलाई पेशा बनाएका कारणले पो यसो भएको हो कि भन्ने आशा। हामी काम गरिरहेका छौँ काका, स्वावलम्बी नै भइरहेका छौँ, हामीले हाम्रै बुवाआमासँग पनि हात फैलाएका छैनौँ भन्ने कुरो गर्नुभयो। खासमा मेरो प्रश्न चाहिँ बाबुआमालाई सच्चिनको लागि के गर्नु भएको छ भन्ने कुरो हो कि पार्टी सुधारको लागि चाहिँ के गर्नु भएको छ? होइन, अब बाबुआमालाई सच्चिनको लागि हाम्रो अनुरोध काङ्ग्रेसकै सन्दर्भमा नजिकै आएको अधिवेशन आइरहेको छ। उहाँहरूलाई एउटा युवा शुभचिन्तकका नाताले, एउटा भातृ संस्थाको उपाध्यक्ष अथवा सदस्यको नाताले उहाँहरूलाई मेरो आग्रह के छ भने अब तपाईँ 70 वर्ष कटेकाहरू हाम्रा अभिभावक भएर बस्दिनुहोस्, मार्गदर्शन गरेर बस्दिनुहोस्, गाइडलाइन गर्नुहोस्, तर अब सक्रिय रूपमा नलाग्नु, सबैलाई नै पालो दिनु पर्यो। एकदम 60 वर्षदेखि मास्तिर उमेरका भएका नेतागणहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, अनुभवी मान्छेहरू, अभिमानी नेताजीहरू चाहिँ अब तपाईहरु केन्द्रको राजनीति गर्नुहोस्, जिल्लातिर प्रवेश नगर्नुहोस्, जिल्ला एकपटक युवालाई आँट्न दिनुहोस् त, 10 वर्षमा काय पलट हुन्छ भनेर म आग्रह गर्न चाहन्छु। सुरु भयो ठ्याक्कै
आइपुगो नि त को आऊ भन्दाखेरि काकाको घरमा को आउँछ काका नै आउँछ नि तर काका एक्लै आउँदैन काकासँगै एकजना अतिथि पनि आउनुहुन्छ अब आज को आउनु भएको छ भन्दाखेरि गाउँकै मान्छे आउनु भएको छ धेरै परदेखि आउनु भएको छ काकालाई भेट्न हुन त अब जमानामा त भेट हुन्थ्यो म यसो पुग्थेँ बेथान चोकतिर पुग्दाखेरि त भेट हुन्थ्यो तर यो काठमाडौँ आएपछि त्यही त हो नि अब माथिबाट तल गर्न सकिँदैन तलबाट माथि उक्लिन सकिँदैन यत्रो 7 तलाको घर बनाएर काठमाडौँमा बसेको छु अब गाउँमा जाने कुरो त्यस्तै हो गाह्रो हुँदो रहेछ के बुढाबुढी भएपछि र अब आज हामीसँग आउनु भएको छ को आउनु भएको छ काकालाई भेट्न भन्दाखेरि समाजसेवी आउनु भएको छ धार्मिक व्यक्तित्व आउनु भएको छ र हामीसँग एकजना राजनीतिज्ञ पनि आउनु भएको छ ए काकाको घर त आज हुलमुलै बाँधेर आएछन् भन्ने सोच्नु होला तपाईँ त्यस्तो नि होइन यो सबै जति भने उहाँ एकजनै व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ मच्छिन्द्र लामा होइन बाबु मैले नाम त ठिक बोले नि मच्छिन्द्र कुमार लामा काका ए अझै कुमारै हुनुहुन्छ हजुर ल बाबुले धेरै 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 स्वागत छ है काकाको घरमा धन्यवाद धन्यवाद पहिलोचोटि आयो होइन काकाको घर एकदम पहिलो पटक आएको छु अनि बाटो साटो चिन्न गाह्रो परेन होइन त्यस्तो खास परेन त्यही त हुन त काकाले सजिलैसँग बाटो देखाउँछ नि त पहिल्यैदेखि बाटो देखाए मान्छे अब सुरुमा एउटा महत्त्वपूर्ण प्रश्नबाट म सुरु गर्छु के हजुर त्यो महत्त्वपूर्ण प्रश्न के भन्दाखेरि काकालाई भेट्न त आउनुभयो खाली हात किन आउनुभयो फलफुल किन ल्याउनु भएन अहिले महानगरपालिकाले साइकलमा बेच्ने फलफुलवालाहरूलाई सडकबाट लखेटेछन् काका म त एउटा पनि भेट्दैन लो हेर दोकानमा पाइन्थ्यो होला नि त लागे हो यो मेन बाटोमा त दोकानमा मैले फलफुल पसलै देख्नु भएन देखिन ल ठिकै चारको चोटि आउँदा चाहिँ नबिर्सिकन ल्याउनु होला है मैले अघि भनेको समाजसेवी धार्मिक व्यक्तित्व राजनीतिज्ञ भनेर सम्बोधन गरे सुन्ने रेडियो सुन्ने र हेर्ने जति हामीले हेर्दै हुनुहुन्छ उहाँहरूलाई कन्फ्युज हुन सक्छ के सबैजना एउटै व्यक्तित्व हुन सक्छ त कसरी भयो त भन्ने लाग्न सक्छ सुरुमा समाजसेवाबाट सुरु गरौँ जस्तो यहाँले तपाईँको जुन गाउँ छ बेथान चोकमा के समाजसेवा गर्नुभयो ल मलाई सुनाउनु त अब हाम्रो समाजसेवा चाहिँ हामी पहिलादेखि नै हामी स्कुल पढ्दादेखि नै साथीभाइहरू मिलेर विभिन्न चाहिँ नि कार्यक्रमहरू गर्थ्यौँ विभिन्न सेवाका कामहरू गर्थ्यौँ विभिन्न संस्थाहरूसँग मिलेर सामाजिक काम चाहिँ बाल्यकालदेखि नै त्यो मनभित्रै थियो एकदम जुनियर रेड क्रस सोसाइटीदेखि लिएर हामीले सुरुवात गरेका थियौँ यसको ठ्याक्कै औपचारिक रूपमा चाहिँ के भयो भन्नु होला भने काका म 2060 सालतिर 2060 सालतिर मैले एउटा श्री सत्य साई संगठन बाट भजन भइरहेको मेरो टोलमा म त्यतिखेर मिनभवन बस्थेँ यो के हो त संगठन भन्नुहोस् त श्री सत्य साई त्यसले के गर्छ कस्तो हो संगठन हो हैन यो भगवान श्री सत्य साई बाबाको विश्वभरि छरिएर रहेको एउटा संगठन छ यसले आध्यात्मिक जागरणको आध्यात्मिक चिन्तन र युवाहरूमा रूपान्तरणको कामहरूमा विशेष गरी धार्मिक तवरले युवाहरूलाई रूपान्तरण गर्छ धार्मिक चेतनाको अभिवृद्धि गर्छ मैले यस सन्दर्भमा श्री सत्य साई संगठनको विश्वभरि नै भजन कीर्तन नगर संकीर्तन ग्राम संकीर्तन सेवाका कामहरू गर्ने गर्दो रहेछ त्यो चाहिँ मैले 2060 सालको लगभग अन्त्यतिर थाहा पाएँ भन्छ 60 सालको अन्तिमतिर तपाईँ त्यहाँ आबद्ध हुनुभयो नै मैले थाहा पाएँ मात्रै थाहा पाउनु भयो मात्रै आबद्धता कसरी भयो त थाहा पाएँ त्यसभन्दा पछाडि नजिकको चाहिँ नि एउटा घरमा त्यहाँ तपाईँको भजन हुने गर्थ्यो नियमित भजन हुने गर्थ्यो अनि तपाईँको त्यो भजन सुनेपछि म पनि छोटो मोटो यसो भजन गाउन मन लाग्यो गुनगुनाउन मन लाग्यो विद्यालय जीवनमा पनि छोटो मोटो गीत गाउँथे सुन्नु पर्छ अनि त्यतिखेर मैले भजन प्र्याक्टिस गरेँ
भजन प्र्याक्टिस गरेपछि म भजन गाउन थालेँ। त्यहाँ बडो सत्य साई सङ्गठनको एउटा राम्रो नर्म्स चाहिँ के थियो भनेदेखि नियमित भजन भन्ने हुन्थ्यो, विशेष भजन र नियमित भजन भन्ने दुई प्रकारका भजन हुन्छ। नियमित भजनमा चाहिँ तपाईँको ठ्याक्कै 45 मिनट कति बजे भन्यो त्यति बजे स्टार्ट हुन्थ्यो, त्यसमा 1-2 मिनट पनि तलमाथि हुँदैन, 45 मिनट भजन हुन्थ्यो। त्यो भजनमा एक पटक पुरुषले र एक पटक महिलाले पालो पालो गाउने चलन थियो। 45 मिनट भित्र जति भ्याइन्छ त्यति भजन गाउने चलन। त्यसभन्दा पछाडि बाँकी 15 मिनट भित्रमा 10 मिनट हजुरको यो सत्य साई सङ्गठन प्लस आध्यात्मिकताका विषयमा प्रवचन, ज्ञाताहरूले, विज्ञहरूले, जानेकाहरूले, अध्ययन भएकाहरूले प्रवचन, धार्मिक प्रवचन गर्ने चलन थियो। त्यसभन्दा पछाडि हामी आरती गर्थ्यौँ। भगवान बाबाको दिव्य आरती गरिसकेपछि कार्यक्रम समापन हुन्थ्यो। यसरी यो धार्मिक यात्रा मेरो 2061-60 को अन्त्य 61 बाट सुरु भइसकेपछि यो संस्थाले के पनि गर्थ्यो हजुरको भन्दा सामाजिक सेवाका कामहरू पनि गर्थ्यो। जस्तै तपाईको यो आमा बुबा नभएकोहरूको टुहुरो बालबालिकाहरूलाई चाहिँ नि खाना खुवाउने व्यवस्था, सडक बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने, लत्ता कपडा दिने वितरण गर्ने र सडकमा बसेको बुबा आमाहरूलाई उपचार गर्ने, हस्पिटल सेवा गर्ने अनि दैवी विपत्तिमा परेकाहरूलाई सबै सदस्यहरू, सङ्गठनका सदस्यहरू मिलेर हामीले सहयोग गर्ने गर्थ्यौँ। त्यसबाट चाहिँ मलाई कस्तो अनुभूति भयो भन्दा साँच्चै सेवा, भागवत सेवा भनेको चाहिँ यो रहेछ भनेर त्यहाँबाट मेरो समाज सेवाको दिनहरू प्रारम्भ भयो। काका के अरे त्यहाँबाट चाहिँ समाज सेवाको एउटा यात्रा पनि सुरु भयो। एकदम त्यहीबाट धार्मिक व्यक्तित्व पनि भइयो हो। धर्ममा एउटा भन्छ सत्सङ्गमा लागिसकेपछि आध्यात्मिकतिर पनि झुकाव भयो। गीत पनि गाउँछु भन्नुभएको थियो। मैले भजन हप्ताको चाहिँ नि 2 पटक हाम्रो सत्य साई केन्द्र, यो देशभरि सत्य साई केन्द्र र सत्य साई भजन समूह भन्ने हुन्छ, त्यसमा म चाहिँ सत्य साई केन्द्र मीन भवनमा आबद्ध 2063 सालमा भजन समूह भनेर हामीले दर्ता गर्यौं। त्यसभन्दा पछाडि 65 मा हामीले केन्द्र प्राप्त गर्यौं। भजन समूह भनेको प्रारम्भमा हो। त्यसपछि सर्टेन एउटा नर्म्स पालना पुरा भइसके पछाडि केन्द्र भइन्छ। त्यो केन्द्रको सदस्य र म 2063 सालबाट आबद्ध भएँ र अहिले पनि म सत्य साई निरन्तर लागिरहनु भएको छ। सत्य साई केन्द्र मीनभवनको सदस्य नै छु। लो यो सुरुमा चाहिँ भजन गाउँछु भन्नुभयो, एउटा चाहिँ अब नसुनी नहुने त हुँदै भएन हैन। अलिकति यहाँको मुखारबिन्दुबाट हामी भजन सुन्छौँ, त्यसपछि अरू कुरा फेरि थप अगाडि बढाउँछौँ। ल अलिकति गुनगुनाइदिनु पर्यो काकाको विशेष अनुरोधमा। धन्यवाद काका। भर्खर चिसोमा यसो अलिकति उ भएको छ, त्यही पनि ठिक छ, म थोरै प्रयास गर्छु। हुन्छ। त्यही हामीले हिन्दू सनातनमै गाएको भजन हो। हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। साह्रै एकदम यो मनै अलिकति शान्त हलुङ्गो भयो जस्तो भयो के। अब अलिकति आध्यात्मिकताको कुरा आइरहेको विषयमा अलिकति कोट्याउन मन लाग्यो।
मान्छे आध्यात्मिकतामा प्रवेश गरिसकेपछि परिवर्तन चाहिँ के हुने रहेछ? जस्तो तपाईँमा परिवर्तन के पाउनु भयो त? तपाईँ आध्यात्मिकमा प्रवेश नगर्दा र आध्यात्मिकतामा प्रवेश गरिसकेपछि आफूमा स्वयं परिवर्तन चाहिँ के पाउनु भयो त? काका यो वास्तवमा वर्णन गरेर साध्य छैन। म त भगवान श्री सत्य साई बाबा प्रति कृतज्ञ छु। म ठिक छ, अब बाबु श्री त सत्य साईमा आबद्ध हुनुहुन्छ, अरू कोहीमा हुनु होला, अरू कोहीमा हुनु होला, सबैको एउटा केन्द्रबिन्दु त एउटै हो, एउटा दुःख बिसाउने ठाउँ हो होइन। परिवर्तन के हुँदो रहेछ त त्यस्तो सत्सङ्गमा लागिसकेपछि, समाज सेवामा लागिसकेपछि आफूमा परिवर्तन चाहिँ के पाउनु भयो? टक्क पोइन्ट वाइज भन्दा ममा एउटा त मेरो आर्थिक परिवर्तनका कुराहरू छ। मैले सोचेको आँटेको हात हालेको सम्पूर्ण व्यवसायहरू सफल हुँदै गएन मैले। नम्बर 2 सोचमा परिवर्तन हुँदो रहेछ। नम्बर 3 चिन्तनमा परिवर्तन हुँदो रहेछ। नम्बर 4 हेर्ने दृष्टिकोणमा। पहिला म अलिक क्रूर थिएँ, हिंसक थिएँ, तर अहिले म कसैले झिङ्गा मारेको छ भन्दा पनि एकदम पीडा बोध हुन्छ। किन मारेको होला? त्यो परिवर्तन, त्यो रूपान्तरण त्यो परिवर्तन हुँदो रहेछ। अहिले मैले कहीँ कतै रातो कहीँ कतै रगत देखेँ भने पनि म त्यो हेर्न सक्दिनँ। त्यो खालको परिवर्तन, त्यो खालको रूपान्तरण हुँदो रहेछ। र त्यो सबै युवाहरूमा यदि त्यो हुने हो भने सायद मलाई लाग्छ आज देशमा विश्वमा घटेको यो हिंस्रक गतिविधिहरू, घटनाहरू असाध्यै न्यूनीकरण हुन्छ। मलाई यो धार्मिक चेतनाले, यो यात्राले, धार्मिक यात्राले, सत्सङ्गले परिवर्तन गरेको जस्तो महसुस भएको छ। अब मेरो मूल्याङ्कन त वास्तवमा अब दर्शकले गर्ने हो, अन्य समाजका सदस्यहरूले नै गर्ने। जस्तो अघि भन्नुभयो नि मेरो व्यवसाय चाहिँ सफल हुँदै गयो भन्नुभयो। जब म आध्यात्मिकतामा प्रवेश गरेँ त्यसपछि मेरो व्यवसाय सफल भयो भन्नुभयो। कसरी सफल हुँदो रहेछ? म 2000 भन्न खोजेको जस्तो सफलता पहिला मिलेन, म आध्यात्मिकता लाएँ अनि सफल भएँ, त्यो मार्ग हुन्छ नि, बाटो। के कारणले आध्यात्मिकतामा लागिसकेपछि चाहिँ व्यवसायमा सफल हुनुभयो? जस्तो उदाहरणको लागि म पहिला व्यवसाय गर्थेँ काका, खासै ध्यान त दिन्थिनँ, तै पनि रिसाउँथेँ, उ गर्थेँ, अनि म व्यवसाय गरेँ नि असफल भएँ। तर अहिले यता उ भइसकेपछि मेरो चेतना पनि परिवर्तन भयो, म रिसाउने उ गरिनँ, त्यही भएर सफल भएँ भन्ने एउटा उदाहरण जस्तै। बाबु कसरी सफल हुनुभयो? त्यो सबै रेडियो सुन्नेलाई पनि एउटा हुन सक्छ, प्रेरणाको स्रोत बन्न सक्छ। हजुर, हाम्रो यो टाइम एफएम सुन्ने सम्पूर्ण श्रोताहरूको लागि मेरो आफ्नो जीवनमा कसरी सफल भएँ भनेर भन्नु, पहिलो कुरा त ड्युटी इज गड। आफूले गरेका हर कर्महरू भगवान हुन्, यो भगवानको काम गरिरहेको छु भनेर समर्पण गरेर गर्नुपर्छ। मैले त्यही गरेँ। र सबभन्दा पहिलो आफ्नो आचरण पनि सुधार गर्नुपर्छ। म पहिला व्यापक भन्नाले दिउँसो त होइन, साथीभाइसँग, काकाहरू जस्तोसँग भेटघाट भएको बेलामा बेलुका भएपछि मलाई बोतल चाहिन्थ्यो, मलाई शीतल चाहिन्थ्यो। त्यो पनि अहिले म सोध्छु बाबु यो प्रश्न पनि, किन भन्दा प्राय हेर्ने बित्तिकै प्राय अब हाम्रो नेपाली समाजमा भनौँ न, अझै पनि गाउँमा गोरुङ होइन, तामाङ, लामा भनेका त जन्म नै रुमै हुन्छ होइन, त्यो कुवामै हुन्छ, भट्टीमै हुन्छ, त्यही भएर उनीहरूले खान स्वाभाविक हो भन्ने एउटा जमात छ। बाउले यो कुरो गरिरहँदाखेरि ठ्याक्कै काका त्यसो पनि होइन, तथापि मैले कहाँ जोड्ने विषय भनेर भनेको कसरी सफल भएँ भन्ने सन्दर्भमा मैले मदिरा पान गर्थेँ, त्यसलाई मैले चटक्कै छोडिदिनु भयो। मैले माछा मासु खान्थेँ, मैले त्यसलाई चटक्क छोडिदिएँ। अनि म बरालिन छोडेँ। अनि मैले जुन काम गरेँ त्यसमा दत्त चित्त भएर लागेँ, एकाग्र भएर लागेँ। अनि म जतिखेर जुन काम प्रारम्भ गर्न खोजेँ त्यहाँ मैले मेरो भगवानलाई देखिराखेको हुन्थेँ। एउटा उदाहरण दिन्छु। मेरो एकदम सानो 63 सालमा मैले जमिनमा एउटा काम गरेँ। जमिनमा काम गर्दा मैले 4 जना साथीहरू मिलेर हामीले सुरु गरेको 6 महिनामा हामी लगभग डबल भन्दा बढी मुनाफा आर्जन गर्यौँ। त्यहाँबाट म प्रभावित भएँ। त्यसको लगत्तै पछाडि मैले
7-8 वर्षसम्म एउटा व्यवसाय अहिले पनि छ। त्यो व्यवसाय गरिरहँदा म कहीँ कतै पनि सफल भएन। जति गर्दा पनि मेरो असफल अनि मैले फेरि पनि त्यतिखेर ल भगवान्सँग समर्पण गरेँ, यो के हो, यहाँ मैले गर्नुपर्ने के, कहाँनिर म चुकेँ भन्ने सन्दर्भमा त्यसभन्दा पछाडि काका 64बाट करिबन आजको मितिसम्म पनि भगवान्को कृपा, आशीर्वाद, अनुकम्पा प्राप्त भएको छ। सोचेको पूर्ण भएको छ र अहिले म ठिक छु, आनन्द छ, खुसी छु। ओहो, साह्रै रमाइलो कुरो भइरहेको छ के। हामी यहाँ दुईजना काका भतिज भएर अब आज त अलिकति आध्यात्मिकताको बारेमै कुराकानी भइरहेको छ। किन भन्दा जस्तो व्यक्ति भेट भयो, जस्तो माहौल भेट भयो, त्यस्तै परिस्थिति सिर्जना हुन्छ नि त। त्यही भएर आज धेरै राम्रो बाबु आउनु भएको छ यहाँ। मच्छिन्द्र लामा बाबु हुनुहुन्छ के अरे, अब राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ र मैले एउटा छुट्टाको कुरो उहाँ व्यवसायी पनि हुनुहुन्छ। त्यो कुरो छुट्याउनु भएन। व्यवसायको कुरो उठाइहाल्नु भयो। अब अहिले सुनिरहनु भएको, हेरिरहनु भएकोलाई पनि केही अलिकति जानकारी पनि हुन्छ, विज्ञापन हुने हुन्छ भनौँ न। के व्यवसाय गर्दै हुनुहुन्छ साथी? अहिले मैले 2टा व्यवसाय गरेको छु। एउटा म सहकारी कर्मी पनि हुँ, सहकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ र अर्को चाहिँ मैले त्यो 2056 सालदेखि सुरु गरेको पसल छ मेरो। त्यसमा चाहिँ प्लास्टिक आइटमहरू, चाइनिजका आइटम, चाइनिज चाहिँ तपाईँको टोइलेट पेपरहरू, चम्चा, काँटा। अब अहिले हाम्रो आफ्नै उद्योग पनि छ एउटा, यो टुथपिकको, विशेष गरी बाँसका सामग्रीहरू बनाउने, दाँत कोट्याउने सिङ्गाको फ्याक्ट्री छ। यिनै सामग्रीहरू बेच्ने एउटा पसल छ। भनेपछि यो व्यवसायमा अहिले आबद्ध हुनुहुन्छ? एकदम। यसमा हामी दाजुभाइ 2टा छौँ। विशेष गरी हामी अहिले संलग्न 3 जना छौँ। 3 जनामा मेरो ठुलो बुवाको छोराले फ्याक्ट्री हेर्नुहुन्छ, म सहकारी हेर्छु, मेरो कान्छो भाइले चाहिँ त्यो पसल हेर्छ। भनेपछि सबैजना चाहिँ सहमति सहकार्यमा अगाडि बढिरहनु भएको छ। अब हो, यो कुरा आइरहँदाखेरि हामी गाउँघरमा देख्छौँ के, जब दाजुभाइ अलिकति बढ्न थाल्छ, उन्नति गर्न थाल्छ, दाजुभाइको आफ्नैमा पनि खुट्टा तान्न थाल्छन् होइन। अलिकति इलम गरेर कमाउन थाल्यो भने लु दाइ त माथि गयो भनेर खुट्टा तान्ने, लु भाइ त माथि गयो भनेर खुट्टा तान्ने, त्यही परिवार बीच झगडा हुने देखिन्छ। बाबुहरूमा त्यस्तो छ कि छैन? छैन काका, बिल्कुल छैन। पहिलो कुरा चाहिँ के हो भनेर भन्देखि सबभन्दा जेठो मान्छे सही मार्गमा हिँड्नुपर्छ भन्ने मेरो सन्देश हो। उसँग के हुनु हुँदैन, काम, क्रोध, लोभ, मोह, मत र मात्सर्य। सबैभन्दा ठुलो कुरो लोभ र क्रोध। तपाईसँग लोभ भएन, तपाईसँग रिस भएन, दुनियाँमा झगडा काहीँ हुँदैन, कहाँ तेरो कहाँ मेरो। आजको मितिसम्म म अहिले 45 वर्षको भएँ, मेरो भाइ 41 वर्षको छ। हाम्रो 2 जनाको बीचमा कहिले पनि आर्थिक मामलामा, अन्य विषयमा पनि कहिले पनि द्वन्द्व भएन। कारण के हो त भनेर भन्दै उसले मलाई बुझेको छ, मैले उसलाई बुझेको छु र हाम्रो बुझाइ, हाम्रो अन्डरस्ट्यान्डिङ पनि के हो त भन्दाखेरि अब हामी 2 जना दाजुभाइ किन एउटै कोखमा जन्म दियो भन्दा जीवन पर्यन्तसम्म सँगै बस्नको निमित्त। मेन भनेको लेनदेनमा बढी झगडा हुने रहेछ के बाबु? लेनदेन कसरी गर्नु भएको छ? अहिले रेडियो सुन्ने हेर्दै गर्दै पनि यसको शिक्षा होस्, यो दाजुभाइ यस्तो मिल्ने पनि हुन्छन् भन्ने अहिले सुनिरहनु भएको छ नि। त्यो लेनदेनको कुरोलाई चाहिँ कसरी मिलाउनुहुन्छ? हामी दाजुभाइ अहिले संयुक्त छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ। तर उसले पसलको, मेरो भाइले पसलको व्यवसाय हेर्छ, त्यसका हिसाब किताब प्लस माइनस, त्यो पसललाई चाहिने पैसा सहकारीलाई ऋण लिएर जान्छ उसले हैन। भने मलाई सहकारीलाई पैसा चाहियो अथवा सहकारीसँग भयो भने सहकारीका हिसाब किताबहरू सबै मसँग हुन्छ। सहकारीबाट नाफा आर्जन भएका हिसाब किताब मसँग हुन्छ भने पसलबाट नाफा आर्जन भएको सबै उसँग हुन्छ। हामी प्रत्येक 6 महिनामा समीक्षा गर्छौँ। पसलबाट कति मुनाफा भयो होइन, सहकारी अथवा मेरो तलब अथवा अन्य मेरो आय आर्जनबाट कति नाफा भयो, हामी त्यो समीक्षा गर्छौँ। त्यो समीक्षाको हामी 10 देखि 15% पैसाबाट हामी समाज सेवा गर्छौँ। हामी दैवी विपत्तिमा परेकाहरूलाई, हामी
चाहिँ तपाईँको हस्पिटलमा उपचार प्राप्त गर्न नसकेकोहरूलाई हामी दीर्घ रोगीहरूलाई हस्पिटलमा गएर हामी प्रचार गर्दैनौँ, हामी प्रचारमुखी गर्दैनौँ, सिधै मनबाट गर्नुहुन्छ हृदयबाट हैन। तर हामीले गर्यौँ है भनेर धेरैजनालाई बोलाएर हल्ला गर्ने काम चाहिँ गर्नुहुन्न। भगवान बाबाको बाणी छ काका, एउटा हातले दायाँ हातले गरेको सेवा बायाँ हातलाई थाहा नहोस्। हामी त्यसलाई सकेसम्म अक्षरशः पालना गर्ने प्रयत्नमा छौँ। माफी चाहन्छु, आज मैले यो लोकप्रिय एफएममा बोल्न नहुने थियो, तथापि बोल्नु पर्यो विषयवस्तुका कारण। त्यो होइन, सन्दर्भ आइरहँदा बोल्दा फरक पर्यो। किन भन्दा केही कुरा मान्छेले बुझेर पनि बुझ पचाइरह हुन्छ। हामी बुझी यो गर्नुहुन्न है भन्दा पनि बुझ पचाएर गरिरह हुन्छौँ। कुनै कुरा चाहिँ नबुझेर गल्ती गरेर हुन्छौँ। हो, त्यो दुवै व्यक्तिहरूको लागि यो कुराकानी, आजको कुराकानीले केही सन्देश दिन सक्छ नि त। मुख्य कुरा लोभ र क्रोध। लोभ र क्रोध मैले पाएको आध्यात्मिक शिक्षा, मैले पाएको सत्य साई सङ्गतबाट प्राप्त मेरो ज्ञान, लोभ र क्रोध, क्रोधलाई न्यूनीकरण गर्दै जाने हो भने निश्चित रूपमा त्यहाँ द्वन्द्व सिर्जना हुँदैन। आज एकजना राजनीतिज्ञ आउनुहुन्छ, म रिसाएर चर्का चर्की गरेर आज उहाँसँग झगडा गर्छु भन्ने सोचमा थिएँ। बाबुले आउने बित्तिकै आध्यात्मिकताको कुरा गरेर मलाई त खुस्सै पारिदिनु भयो। झगडा गर्नुहुन्न भनिहाल्नुभयो भने म कसरी झगडा गरौँ? त्यो भइसकेपछि मलाई गाह्रोमा पारिदिनु भयो, अप्ठ्यारोमा पारिदिनु भयो। होइन, हामी काका, हामी युवाहरू शान्तिका लागि, अमन चयनका निमित्त, सामाजिक रूपमा पनि शान्ति कायम गर्नको निमित्त हामी अगाडि बढ्नुपर्छ, उद्धत हुनुपर्छ, अगाडि बढ्नुपर्छ। बाबु जस्तो काभ्रे काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष हुनुहुन्छ, जुन समिति चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था पनि रहेको छ। हजुर, त्यो आधारमा बाबु एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ हैन। नेपाली काङ्ग्रेस निकट भातृ संस्थामा आबद्ध भएर राजनीति गरिरहनु भएको छ। अब बाबुले यति मिठो कुरो गर्नुहुन्छ, यति राम्रो कुरो, आध्यात्मिकताको कुरो गर्नुहुन्छ। हुन त अब चामलमा पनि ढुङ्गा हुन्छन्, बिहा हुन्छन्, धुलो हुन्छ, राजनीतिमा पनि होला अथवा सबै क्षेत्रमा त्यस्ता व्यक्तिहरू हुन्छन् खराब आचरणका, नियतका। अब बाबुहरूले यो सङ्गठन, यो समिति जुन गठन गर्नुभयो, जुन योबाट चाहिँ के काम गर्नुहुन्छ? काभ्रे काठमाडौँ सम्पर्क समितिबाट के गर्नु भएको छ? काका, यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले काठमाडौँ उपत्यकाभित्र रहेका काभ्रे जिल्लाभरिका लोकतन्त्र प्रेमीहरू, प्रजातन्त्र प्रेमीहरू जो पेसा व्यवसायको कारणले काठमाडौँमा हुनुहुन्छ, उहाँहरूलाई सङ्गठित गर्नको निमित्त पहिलाको विधानमा यसलाई शुभेच्छुक संस्थाको रूपमा लिइन्थ्यो, तर अहिले संशोधित विधान अनुसार यो भातृ संस्थाको रूपमा लिइन्छ यसलाई। र यो सङ्गठित गर्नको निमित्त एउटा यो सम्पर्क समिति गठन गर्नु। यो सम्पर्क समितिले के गर्छ त भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र रहेका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई एकत्रित गर्ने काम गर्छ। अघि बाबुसँग कुरो गरिरहँदा प्रवचन सुने जस्तो लाग्थ्यो, जब पार्टीको प्रश्न सोधे अहिले भाषण सुने जस्तो लाग्यो मलाई। त्यो क्यारेक्टर किन परिवर्तन भयो? स्वभावैले धार्मिक यात्रा भनेको भगवानसँग हार्ट टु हार्ट रिलेसन हुन्छ। यो राजनीतिक भनेको चाहिँ वास्तवमा पनि हुनुपर्ने, त्यस्तो जनता र नेता बीचको मन जोड्नु पर्ने। तर अहिले पछिल्लो चरण हाम्रो नेतागणहरूले राजनीतिलाई पेसा बनाएका कारणले पो यसो भएको हो कि भन्ने आशंका छ। यस अर्थमा नेपाली काङ्ग्रेस काभ्रे काठमाडौँ सम्पर्क समिति मात्र होइन, नेपाली काङ्ग्रेसका तमाम युवाहरू अब राजनीतिलाई पेसा होइन सेवामा रूपान्तरण गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। अब ठिक छ, अहिले यहाँको यो नेपाली काङ्ग्रेसको बारेमा त अहिले कुराकानी गरौँला। पहिला त्यहाँ प्रवेश गर्नु भन्दा पहिले अब यहाँको गाउँ ढुङ्गा खर्क छ, के हो, मूल डाँडा जुन अहिलेको बेथान चोक 2 मा पर्छ हैन।
अब कुराकानी गरौँ, गाउँको कुराकानी गरौँ। सुरुमै देश बनाउने कुराकानी भन्दा पनि गाउँ बनाउनु भयो कि भएन भन्ने कुरो सोध्नु पर्यो नि त, होइन? गाउँ नबनाए मान्छेले देश बनाउन सक्छ भनेर हामीले विश्वास गर्न त सक्दैनौँ। त्यही भएको कारणले गर्दा अब बेथान चोकमा, होइन, अब बेला बेला देखिन्छ कस्तो रमणीय दृश्यहरू, होइन? अहिले यो के भन्छन् फेसबुक केमा देखिरहेको हुन्छन् क्या। त्यही राम्रो पर्यटकीय स्थल हुनुपर्ने ठाउँ, तैपनि खासै अब यातायातको व्यवस्थापन त्यति मतिलो देखिन, होइन? अब राम्रो राम्रो कोही त पुग्नु भएको छ, सबैलाई त्यो हेर्ने मन त छ, तर पनि अब प्रचारको अभावले भन्ने कि अथवा राम्रो त्यहाँ लान सक्ने यातायात नभएर भन्ने कि त्यो चाहिँ अगाडि आउन सकिरहेको छैन। तपाईँहरूले के गरिरहनु भएको छ त आफ्नो गाउँमा? होइन काका, अब मुख्य कुरा चाहिँ के छ भने पनौतीदेखि बेथानचोक 4 को बोर्डर सीमासम्म त्यहाँको बाटो अब पिच कालोपत्रेको लागि ठेक्कापट्टा भएको छ। नेपालको यही नै छँदैछ हजुरलाई। नगरकोट जाने ठेक्कापट्टा भएको आज 5 वर्षको जस्ताको तस्तै छ। यसमा चाहिँ हो, त्यस्तो कार्यमा चाहिँ बाबुहरूको यो भातृ संगठन किन उत्रिन सक्दैन कि बाबुहरू पनि यसो लेनदेन छ? होइन होइन होइन, बिल्कुल लेनदेन छैन। वास्तवमा त्यो चाहिँ के छ भने यो राजनीतिक दलले अथवा राज्यमा को नेतृत्व गरेको तहले गर्ने भनेको चाहिँ नीतिगत निर्णय गर्यो। नीतिगत निर्णय गर्यो, त्यसको कार्यान्वयन इकाइ भनेको चाहिँ के हो त कर्मचारी संयन्त्र, होइन? तपाईँको कार्यपालिकाले, न्यायपालिका र व्यवस्थापिका 3 एउटा संसद माने तह मध्ये जुन कार्यपालिकाले गर्नुपर्ने कामहरू गरिरहेको छ, व्यवस्थापिकाले गर्नुपर्ने काम गरिरहेको छ र यो जुन न्यायपालिकाले गर्नुपर्ने काम गरिरहेको छ भने यो कार्यान्वयन इकाइमा, कार्यपालिकाले गर्नुपर्ने इकाइमा चाहिँ अब यसको विभिन्न प्रशासनिक झन्झटहरूले गर्दा हो कि अथवा ठेकदारमाथि चाहिँ नि अथवा त्यो ठेक्कापट्टा जसले गरेको छ त्यसमाथि अलिक दरो कारवाही नभएर पो हो कि यो त जहाँ यो हाम्रो यो एकदम ठुलो महारोग भएको छ। यो यसमा हाम्रो लेनदेन भएको छैन काका। हामीले बेला बेलामा ढकढकाइरहेका छौँ। एकदम खबरदारी गरेका गरिरहनु भएको छ। हामीहरू त्यहाँ लेनदेन बिल्कुल छैन। निकै एकदम राम्रो फरासिलो मान्छे, म त पहिला पनि भेट्या हो, साह्रै माया लाग्छ। त्यही भएर यसो लौ न बाबु आऊ, यसो भेट्न आऊ भनेर बोलाएको। बाबु आइदिनु भयो, धेरै खुसी लाग्छ नि। यो बुढाबुढी भैँसी मान्छे भेट्न आइदियो हुन्थ्यो, होइन? यसो कोही बात मार्ने मान्छे पाइदियो हुन्थ्यो भन्ने लाउनु रहेछ क्या। एकदम दादा, एकदम। यो बुढेसकाल हुँदै गएपछि अब भएका छोराछोरी सबै विदेश छन्। देखिहाल्नु यत्रो 7 तलाको घर बुढोले सम्हालेर बस्नु परेको छ। काकी बुढी भइहाल्नु, काकी पनि अब बुढी भइसके। त्यो भएर साह्रै गाह्रो छ। त्यही पनि अब यसो बाबुहरू जस्तै मान्छेहरू आएर यसो बात मार्न पाइयो भने, गाउँको हाल खबर सोध्न पाइयो भने, होइन? कस्तो हरर। अनि बाबुहरूलाई पनि खुसी, ल पनौती काकाको घर गएर आइयो भन्ने कुरो, होइन? त्यो भएको कारणले ठिक छ। अब यस्तो कुरो आइरहनु पर्छ। अर्कोचोटि नै आउँदाखेरि पसेर के हुन्छ यसो, होइन? मिठो नमिठो यसो खाएर जानु नि, है? अनि हामी कुरा गर्दैछौँ बेथानचोकको। अब त्यो बेथानचोकले अझै पर्यटकीय रूपमा आकर्षणको केन्द्र बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ काका? अब त्यहाँ धेरै काम गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। जति गर्नुभएको छ त्यो पर्याप्त छैन। त्यहाँ धेरै गर्न बाँकी छ। अहिले त्यहाँ हामी युवाहरू 60 जना बेथानचोक गाउँपालिकाको वडा नम्बर 2 अनि दैवी विपत्तिमा परेको एक पटक चाहिँ हजुरको यो करेन्ट लागेर एकजना युवा जोसिलो एकदम बेथानचोकको मुहार फेर्न सक्ने एउटा युवाको देहावसान भयो। हामी एकदम भावविह्वल भयौँ र उहाँको सहयोगार्थ हामीले 2,50,000 को 10 वर्ष अक्ष कोष गठन गऱ्यौँ। उहाँको छोरा अहिले 13 वर्षको हुनुहुन्छ। 10 वर्ष पछाडि उच्च शिक्षाको लागि हामीले एकमुष्ट दिने तबसम्म वार्षिक 36,000 रुपियाँ दाम हामीले सो परिवारलाई दिइरहेका छौँ। त्यस्तै खालको चाहिँ नि हामीले काम गरेका छौँ भन्दा त्यो क्षेत्र सरकार समाजले चाहिँ बेथानचोकको धार्मिक तथा पर्यटकीय विकास र विस्तारका निमित्त धेरै कामहरू गरिरहेको छ। हामी ज्येष्ठ नागरिक सम्मान गर्छौँ। हामीले धार्मिक महत्त्वका स्थलहरूलाई चाहिँ उजागर गर्छौँ। खोइ त मलाई सम्मान गरे, म नि त्यतैको हो त। आगामी वर्ष पक्कै गर्नेछु। त्यही त आगामी वर्ष भन्दा भन्दै अब पिण्ड खाने बेला हुने हो कि के थाहा त। हामीले 2 पटक गर्यौँ। एउटा बीचमा हामीले यो कोभिडले गर्दा हामीले गर्न सकेनौँ र पहिला हामीले
यो थानी महाकाल भन्ने बेथानचोक वडा नम्बर 3 मा सरसफाई र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्यौं र दशैंको चियापान शुभकामना आदान प्रदान गर्यौं भने यस वर्षको तिहारको ठिक भोलिपल्ट टीकाको भोलिपल्ट मङ्सिर 1 गते हामीले बेथानचोक क्षेत्रकै धार्मिक तथा पर्यटकीय असाध्यै रमणीय स्थल 3018 मिटरको उचाइमा भएको एउटा नारायणको मन्दिर छ, नारायण स्थल त्यहाँ विराजमान हुनुहुन्छ। त्यसको चाहिँ नि सरसफाई अभियान हामीले सञ्चालन गर्यौं। त्यसमा 93 जना मानिसहरूको सहभागिता थियो र त्यो क्षेत्रको चाहिँ बेथानचोक क्षेत्र सरकार समाजले अहिले अर्को तेस्रो काम के गरेछ भनेर भन्नु होला भने वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मको धार्मिक तथा पर्यटकीय स्थलहरूको हामीले एउटा एल्बम बनाउने उद्देश्यले करिबन 2000 वटा फोटो खिचिरहेका छौं। यो अब बिस्तारै त्यो बेथानचोकलाई स्वर्गको एउटा टुक्रा बनाउनको लागि हामी युवाहरू लागि परेका छौं। बेथानचोक नारायणको कृपा आशीर्वाद अनुकम्पा छ। अब काकाको पनि आशीर्वाद चाहियो। मेरो त सधैँ छ आफ्नो गाउँ ठाउँमा नभएको भए मान्छेहरू बाबु आउनु पर्यो भनेर बोलाउँथे त एकदम सम्झिन्थेन नि म पनि। अब आफ्नो गाउँ ठाउँको माया लाग्छ बनाउनु पर्छ भनेर पो सम्झेको त। अब यो विकास गर्छन् त भन्नुभयो, विकास त जसले नै गर्छन् भन्छन् के। अब अहिलेका प्रधानमन्त्रीले उहाँ रेल कुराउँछु म सगरमाथा भन्नुभएको थियो, खोइ रेल आएको त्यही जयनगरको रेलको त्यो जनकपुरको रेल पनि बन्द भयो, अर्काले दिएको रेल पनि बन्द भयो, चलाउन सक्ने स्थिति छैन। गर्छौँ त जसले नै भन्छ, गर्दैन कसैले भन्दैन होइन। बाबुहरूले टक्क टाइम केही छ यति वर्षभित्र हामीले उद्देश्य राखेका छौँ काका, त्यति बेलासम्म काका फुरुर लाएर पुग्न सक्नुहुन्छ। त्यहाँ हाम्रो बेथानचोकमा मजाले घुमेर आउन सक्नुहुन्छ, बाटो त्यस्तै हुन्छ, घुम्ने ठाउँ त्यस्तै राम्रो टिटिक्क हुन्छ भन्ने केही उद्देश्य राख्नु भएको छ? एकदम छ काका, एकदम छ। हामीले स्थानीय सरकारलाई पनि घचघचाएका छौँ। कम्तीमा बेथानचोकको वडा नम्बर 4 देखि वडा नम्बर 1 सम्म र वडा नम्बर 2 गेलुङको 3 बाटो 4 बाटो भन्नु सरी 4 बाटोबाट वडा नम्बर 6 को कम्तीमा मेधांशुसम्म को बाटो अलिकति राम्रो हुनुपर्छ। नम्बर 1 हामीले उहाँहरूलाई घचघचाएका छौँ। र अब हजुर जाँदाखेरि ठ्याक्कै हुने भने चाहिँ पनौतीबाट बेथानचोकको 4 सम्म सरर बीचमा जान सक्नुहुन्छ। बेथानचोकको 4 नम्बर भनेको छत्रे भनेर जहाँ सीमा छ, सिमानाबाट अहिले पनि ग्राभेल छ। त्यसलाई त्यो सडकलाई चाहिँ नि हामी प्रदेशको मान्यज्यू अथवा केन्द्रको मान्यज्यू र स्थानीय सरकारलाई घचघचाएर अब त 1 वर्ष छ, चुनाव पनि आइरहेको छ। अब चुनावमा फेरि पनि त मत माग्न जनताका बीचमा पुग्नुपर्छ। त्यसका निमित्त चाहिँ नि बेथानचोकमा कम्तीमा पनि बेथानचोकको 4 नम्बरदेखि बेथानचोकको सदरमुकामको बाटो कम्तीमा 2 लेनको पिच बाटो निर्माण गर्नुपर्छ भनेर हामी घचघच्याउँछौँ। त्यसबाट हामी करिबन देउराली बेथानचोक नारायण जाँदाखेरि देउरालीसम्म कच्ची मोटर बाटो छ। मोटर बाटोबाट 1 घण्टाको हिँड्ने बाटोलाई अब हामी छिट्टै भनेको उही प्रधानमन्त्रीको रेल जस्तै त होइन, तर अब आगामी 3 देखि 4 वर्षभित्रमा सिँढी बाटो, सिँढी भनेको कस्तो सिँढी भन्दा सिँढी त योभन्दा पहिला पनि बने, कागजमा बने, बजेटमा बने, भौतिक संरचना बनेन। अब युवाहरूले प्रत्यक्ष निगरानी गरेर प्रत्यक्ष अनुगमन गरेर खबरदारी गरेर बेथानचोक नारायण स्थानमा जाने बकाइदा 5 फिटदेखि 6 फिटको चौडाइ भएको सिमेन्टेड सिँढी माथिसम्म बनाउने संकल्प हामीले लिएका छौँ। त्यो संकल्प पूरा वास्तवमा देवादिदेव भगवान श्री हरि नारायण स्थान जुन माथि हुनुहुन्छ उहाँले हामीलाई कृपा बक्स हुनेछ, आशीर्वाद बक्स हुनेछ र हामी त्यो संकल्प पूरा गरेपछि मात्रै बेथानचोकवासी हौं भन्नका निमित्त योग्य हुन्छौँ काका। अन्यथा त अहिले घर कहाँ हो भन्दा म त ढुङ्खर त भन्छु। त्यही त अब मैले अघि भने नि अब पानी नपर्दा त जान सकिन्छ, पानी पर्दा ठ्याप्पै हुने बाटो होइन। अनि त्यस्तो बाटोमा त अब घुम्न त कोही पनि जाने भएनन्। त्यो भएको कारणले अलिकति यसमा चाहिँ अब हुन त बाबुहरूको हातको कुरो पनि होइन
होइन, सम्बन्धित व्यक्तिले गर्ने कुरो हो। तर हातको कुरो नभए पनि जति पनि यो सङ्घ सङ्गठनहरू छन् यसले एउटा दबाब त दिन सक्छ नि होइन काका। अब हामीले आफ्नो ढङ्गबाट दबाब दिइरहेका छौँ नै। स्थानीय सरकार को अहिले नेतृत्व गरिराख्नु भएको हाम्रै पार्टीको आदरणीय काका हुनुहुन्छ। उहाँले आफ्नो बल बुता विवेक र बुद्धिले भ्याएसम्म उहाँले पनि गर्नुभएकै छ। मैले अघि नै भने त्यो पूर्ण भएको छैन। जति हुनुपर्ने थियो, जति त्यसलाई प्राथमिकता राख्नुपर्ने हो त्यो प्राथमिकता कमी भएको छ भनेर मैले उहाँलाई यसै लोकप्रिय चाहिँ एफएम मार्फत पनि अनुरोध गर्छु। के कमी हो जस्तो हो, कमी त भन्नुभयो होइन, औँलाई दिनु पर्यो नि त। कहिलेकाहीँ के हुन्छ भने गरिरहेको मान्छेलाई चाहिँ ठिक लाग्छ, हामीले केही काम गरिरहेछौँ भने मैले चाहिँ ठिक गरेँ भन्ने लाग्छ। तर केही चाहिँ विषय त्यहाँ कमी अथवा केही भइरहेको हुन्छ कि त्यो आफूले देखिँदैन, त्यो औँलाई दिनु पर्यो नि त। हो यो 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 चाहिँ अलिकति विचार गर्नुपर्छ है भन्ने, त्यस्तो छोटोमा भन्नुपर्दा के छन् त्यस्ता विचार गर्नुपर्ने समस्या भन्नु कि अलिकति पुरा नभएका कामहरू? पहिलो कुरा चाहिँ 6 वटा भित्र रहेको एउटा धार्मिक तथा पर्यटकीय स्थलहरू। उदाहरणको लागि 1 नम्बरमा झरनाहरू छ, असाध्यै लोकप्रिय झरना। तपाईको अहिले चैत्रमा पनि झरिरहेको छ झरना, त्यहाँ सुक्ने होइन, 12 महिना मजाले हुन्छ, कन्सन्ट पानी झरिरहेको छ। त्यसको प्रचार प्रसारमा कमी छ, स्थानीय निकायको दृष्टि त्यहाँ कमी भएको छ। वडा नम्बर 2 आफैमा सदरमुकाम हो, त्यहाँ एउटा गुम्बा बनिरहेको छ, त्यहाँ क्याम्पस छ, बहुमुखी क्याम्पस छ, 2वटा संकाय, शिक्षा संकाय र मानविकीको 2टा संकायको अध्ययन गर्ने क्याम्पस छ, त्यहाँ नमुना विद्यालय छ, त्यहाँ प्रहरी चौकी छ, त्यहाँ हेल्थ पोस्ट छ, त्यहाँ सारा छ, त्यहाँ सुविधा सम्पन्न छ। र तपाईको चाहिँ त्यो ठाउँलाई विकास विस्तार गर्नको निमित्त प्रचार प्रसारको अभाव डेफिनेटली भएको छ। वडा नम्बर 3 मा बेथानचोकको नामाकरण भएकै मन्दिर छ, बेथानचोक नारायण स्थान मन्दिर। त्यहाँ दैनिक तपाईको 300-400 पर्यटक र भक्तजनहरू त्यहाँ जान्छन्, घुम्नका लागि जान्छन्। र त्यस्तो ठाउँको लागि चाहिँ नि जाँदा आउँदा 2-3 वटा शौचालयको अभाव छ। अनि अर्को हो शौचालयको कुरो गरेर जस्तो त्यो ठाउँमा पुगेर आउन एकै दिनमा अलिकति सम्भव पनि छैन कि जस्तो लाग्छ त्यो अहिलेको बाटोको स्थितिको कारणले गर्दा। अब जस्तो घुम्नै जाने भएपछि त्यो एउटा बस्नको लागि भए त सुविधा सम्पन्न केही होटेलहरू, नभएदेखि होमस्टेहरूको व्यवस्था के छ कसो छ? डेफिनेटली छ। अहिले बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा थुप्रै होमस्टेहरू खुलिसकेका छन्। त्यहाँ 2टा अहिले रिसोर्टहरू चलिरहेको चालु हालतमा छ भने एउटा सुविधा सम्पन्न होटल जम्बाला भनेर तल बजारमै, त्यहाँ चाहिँ तपाईको चिसो तातो पानी अनि तपाईको एसी कुलर सहितको चाहिँ नि डिलक्स टाइपको रुम, मिटिङ हल, तालिम हलदेखि लिएर सुविधा सम्पन्नको होटल पनि भइराखेको सञ्चालन छन्। अब बाँकी रह्यो मेन माथि बेथानचोक नारायण स्थानमा खानेपानीको अभाव छ। त्यहाँ खानेपानी पुर्याउनै पर्छ। त्यसको लागि प्रदेश सरकारले 35 लाख रुपियाँ विनियोजन गरेर उपभोक्ता समिति गठन भइसकेको छ। मलाई लाग्छ यही वर्षभित्र त्यो हुन सक्छ होला। र वडा नम्बर 3 को वडा अध्यक्षज्यू लाग्नु भएको छ। अब हेरौँ सफल भयो भने उहाँले लाग्नु भएको सार्थक भयो, होइन भने हामी खबरदारी गर्ने निकाय सधैँ ठिक छ। हाम्रो यो फेरि अब कुराकानी हामी जारी राख्छौँ। अहिले फेरि विज्ञापनमा जाने बेला भएको छ। विज्ञापन पछि हामी कुराकानीको साथमा फेरि उपस्थित हुन्छौँ। अब कति दिनुपर्छ? 10? अब 10 मिनट सकियो नि, 1 घण्टा त। हो नि त, त्यही हो। पनौती काका आइरहेको छ यति बेला। र पनौती काका सँगै राम्रो मुन्छे पनि हुनुहुन्छ यहाँ, निकै राम्रो हँसिलो रसिलो बाबु हुनुहुन्छ, मछिन्द्र लामा बाबु हुनुहुन्छ। उहाँसँग कुराकानी भइरहेको छ। सुरुवाती चरणमा आध्यात्मिकताको बारेमा कुराकानी गर्यौँ, त्यसपछि गाउँ होइन, आफ्नो गाउँ त आफूले बनाउनु पर्यो नि त, हो गाउँको बारेमा कुराकानी गरौँ। अब अलिकति राजनीतिको पाटो छुन मन लाग्यो बाबु एउटा आध्यात्मिकतामा लागिरहनु भएको छ। कति सकारात्मक कुराहरू गर्नुहुन्छ, बाबुको कुरा सुनिरहँदा हो कस्तो राम्रो मान्छे भन्ने लाग्छ होइन।
अब राजनीतिज्ञ भएको हिसाबले अब बाबुकै पार्टीभित्र पनि कोही यता फर्किनु भएको छ, कोही उता फर्किनु भएको छ, कोही यता मुख बङ्गाउनु भएको छ होइन। अब भन्ने हो भने जनताले यति धारे हात लाग्छन् नि ती जति पनि राजनीतिज्ञ। अहिले त नेता राजनीतिज्ञ भन्ने बित्तिकै जनताहरू कान थुन्छन् होइन। त्यतिसम्म एउटा इरिटेसन भन्छ नि, मान्छे जनताहरू आजित भइसकेका छन् कि नेतासँग आश्वासन चाहिँ दिने काम चाहिँ केही नगर्ने भनेर। यसबारेमा बाबुको विचार चाहिँ के छ? मैले यस्तो छ काका, मैले अघि नै भनिहालेँ, पछिल्लो चरण आएर राजनीति पेसाको रूपमा लिन थाल्यो। त्यहाँ हजुरले भन्नुभएको जस्तै थोरै नाफाघाटा, थोरै लेनादेना, थोरै नजरानाका कुराहरू कता कता जोडिन आए, सारा नेताहरू बदनामी भए, उच्च ओहदाका प्रशासकहरू जेल चलान भए, पुलिसका आइजिपीहरू गए, हाम्रा काङ्ग्रेसका नेताहरू पनि गए, अरू पार्टीका पनि जाने क्रममा छ भन्ने सुन्दर छु। बोराका बोरा राज्यका पैसाहरू त्यहाँनिर राजनीति कर्मीले अपचलन गर्यो भन्ने सुन्नमा आएको छ, प्रमाणित हुन बाँकी छ। यस भएको हुनाले जनताले धारे हात लगाएका छन्। यो युवाले स्वीकार्नुहुन्छ एकदम। युवाको काममा ठुलो अब यो जनतामा परेको नकारात्मक छापलाई त्यसलाई चाहिँ हटाउनको लागि युवाको काममा ठुलो जिम्मेवारी आइपरेको छ। अब के गर्नु पर्ला त? अब हरेक राजनीतिक कर्मीले एउटा पेशा गर्नुपर्छ, आफ्नो पेशा गरेर बाँकी रहेको समयलाई राजनीतिलाई दिनुपर्छ, राजनीतिमा संलग्न हुनुपर्छ। राजनीतिमा संलग्न हुने व्यक्तिले आफ्नै आर्जनले हिँड्ने, डुल्ने, खाने, यातायातको व्यवस्था सबै आफ्नो आर्जनले हुनुपर्छ। कहीँ कतैबाट आश्रित हुनु हुँदैन। कहीँ कतैबाट आश्रित हुन्छ भने त्यसबाट डेफिनेटली करप्सन हुन्छ, त्यसबाट डेफिनेटली लेनादेनाको काम हुन्छ, त्यसबाट डेफिनेटली चाहिँ जनताबाट के हुन्छ, जनता तिनीहरूबाट पीडित हुन्छ। अब यसलाई यसरी भनौँ, जस्तो राजनीतिज्ञ हुने हो भने एउटा पेशा केही गरेर राजनीति गर्नुपर्छ, न कि राजनीतिज्ञलाई पेशा बनाउनु हुँदैन भन्ने बाबुको कुरा। राजनीति भनेको सेवा हो। कति मानिसलाई अड्डा अदालतको विषयमा थाहा छैन, कति मानिसलाई नीति नियमका विषयमा थाहा छैन, ऐन कानुनका विषयमा थाहा छैन, संगठनका विषयमा थाहा छैन, जागरणका विषयमा थाहा छैन। राजनीतिक कर्मीको काम के हो त भन्दा ती सबैलाई संगठित बनाउने र त्यो खालको जनताका सेवाहरू गर्ने नै हो हैन। केन्द्रबाट गाउँसम्म, सङ्घबाट गाउँसम्म, जिल्लाबाट गाउँसम्म र स्थानीय सरकारबाट बस्ती बस्तीसम्ममा जुन तरङ्ग पैदा गर्ने काम चाहिँ राजनीतिज्ञले गर्नुपर्छ। त्यो राजनीतिज्ञ भनेको एउटा पेसामा संलग्न हुनुपर्छ, व्यवसायमा संलग्न हुनुपर्छ। अब अहिले हजुरको हेर्नुहोस् त, कुनै पेशा छैन, कुनै व्यवसाय छैन, राजनीतिक कर्मीको 7 तलाको घर छ काठमाडौँमा। सबै राजनीतिकमै आश्रित हुनुहुन्छ। 7 तलाको घर छ, गाडी छ, महल छ, कसरी हुन्छ? सम्भव छ? छैन। अनि 2052 सालदेखि अहिलेसम्म म काम गरिरहँदा अहिले जन तन मेरो 3 तलाको घर छ। त्यही पनि हामी, मेरो बुवा नेपाल सरकारको 30 वर्ष सेवा अवधि काम गर्नुभएको, मेरो भाइ सबैको मेहनत त्यहाँ लागेको छ। जन तन 3 तलाको घर छ भने मैले थाहा पाउँदादेखि 40 वर्ष, 45 वर्ष, 35 वर्ष, 30 वर्ष राजनीति गरेको भनेर भन्ने। जमिन हेर्नुहुन्छ भने लाग्छ 100 रुपैयाँ भन्दा बढी पत्र छ। घर हेर्नुहुन्छ भने जहाँ गयो त्यही घर छ हैन। तपाईको आफ्नो गृह जिल्ला जाँदा पनि घर छ, राजधानीमा पनि घर छ, पोखरामा घर छ, चितवनमा घर, जति पनि मुख्य केन्द्रहरुमा सारातिर घर छ। अनि तपाई केमा संलग्न हुनुहुन्छ त भनेर भन्दिएको, राजनीति एकदम स्वच्छ छविको राजनीति गरिरहेको छु भन्ने जनताका सेवा गरिरहेको छु भन्नुहुन्छ। एक दिनमा एकजना मानिसलाई सामान्य खर्च भनेको अहिले 300 देखि 500 लाग्छ, महिनाको 15,000 लाग्छ। त्यो 15,000 को स्रोत के हो? त्यो एउटा नेताले त्यो स्रोतको त्यो आम्दानीको स्रोतलाई पहिचान गर्नुपर्छ कि पर्दैन? हो। त्यसो भएको कुराले काका अहिले राजनीतिसँग युवाहरूको वितृष्णा, जनताको वितृष्णा त्यहाँबाट पैदा भएको छ। यो वितृष्णालाई चाहिँ न्यूनीकरण हैन, निमित्यान्न गर्ने जिम्मा आम युवाहरूको काममा छ। त्यसको लागि चाहिँ अब के हुन्छ भने एउटा घरलाई हैन सुधार्नको लागि आफैबाट सुरु गर्नुपर्छ।
होइन। अब अरूको पनि त्यसरी नै अरूले गर्नुपर्छ। तपाईँहरूले आफ्नो घर सुधार्नको लागि तपाईँहरूको जुन एउटा भातृ संस्था छ नि त्योबाट के गरिरहनु भएको छ त? नेपाली कङ्ग्रेस काभ्रे काठमाडौँ सम्पर्क समितिले र समितिमा आबद्ध सम्पूर्ण सदस्य साथीहरू सबै स्वरोजगार हुनुहुन्छ, सबै आफ्नो रोजगारीमा हुनुहुन्छ। कोही शिक्षा क्षेत्रमा हुनुहुन्छ, कोही स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, कोही ठेक्कापट्टामा हुनुहुन्छ, कोही सहकारी कर्मी हुनुहुन्छ, कोही कुनै न कुनै इलम गरिराख्नु भएको छ। त्यो इलम गरेर मासिक रूपमा स्वइच्छाले, कुनै लेबी भन्ने चलन छैन, स्वइच्छाले हामीले एउटा प्रोग्राम बनाउँछौँ। त्यो प्रोग्राम बनाएर चाहिँ नि त्यो प्रोग्राममा कन्ट्रिब्युट गर्छौँ। उदाहरणको लागि हामीले 2074 सालमा हामीले क्यालेन्डर छपाई प्रकाशन गरौँ। त्यसले के गर्यो त हामीले 12,521 क्यालेन्डर छपाई गरेर काभ्रे जिल्लाको प्रत्येक घर बस्तीमा पुर्यायौँ। त्यो काभ्रे काठमाडौँ सम्पर्क समितिले गर्यो। त्यसमा नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिलाई हामीले गुहारेनौँ, सम्पूर्ण नेपाली काभ्रे काठमाडौँ सम्पर्क समितिले गर्यो। यस वर्ष पनि हामीले 10,000 भन्दा माथि क्यालेन्डर अन्तिम चरणमा छपाईको अन्तिम चरणमा गएको छ। भन्न मतलब हो अब काम गरिरहनु भएको छ भातृ संस्थाले भनेको हामी काम गरिरहेका छौँ काका, स्वावलम्बी नै भइरहेका छौँ। हामीले हाम्रै बुवा आमासँग पनि हात फैलाएका छैनौँ भन्ने कुरो गर्नुभयो। खासमा मेरो प्रश्न चाहिँ बाउ आमालाई सच्चिनको लागि के गर्नु भएको छ भन्ने कुरो हो क्या। पार्टी सुधारको लागि चाहिँ के गर्नु भएको छ होइन। अब बाबुआमालाई सच्चिनको लागि हाम्रो अनुरोध काङ्ग्रेसकै सन्दर्भमा नजिकै आएको अधिवेशन आइरहेको छ। उहाँहरूलाई एउटा युवा शुभचिन्तकका नाताले, एउटा भातृ संस्थाको उपाध्यक्ष अथवा सदस्यको नाताले उहाँहरूलाई मेरो आग्रह के छ भने अब तपाईँ 70 वर्ष कटेकाहरू हाम्रा अभिभावक भएर बस्दिनुहोस्, मार्गदर्शन गरेर बस्दिनुहोस्, गाइडलाइन गर्नुहोस्, तर अब सक्रिय रूपमा नलाग्नुहोस्, सबैलाई नै पालो दिनु पर्यो। एकदम 60 वर्षदेखि मास्तिर उमेरका भएका नेतागणहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, अनुभवी मान्छेहरू, अभिमानी नेताजीहरू चाहिँ अब तपाईँहरू केन्द्रको राजनीति गर्नुहोस्, जिल्लातिर प्रवेश नगर्नुहोस्, जिल्ला एकपटक युवालाई आँट्न दिनुहोस् त, 10 वर्षमा काय पलट हुन्छ भनेर म आग्रह गर्न चाहन्छु। यस लोकप्रिय टाइम्स FM 90.6 मेगाहर्जबाट म सम्पूर्ण श्रोता वृन्दलाई के अनुरोध गर्छु भने अब एक पटक जिल्ला केन्द्रमा यहाँहरूले हाँट्नुहोस्, मार्ग निर्देशन दिनुहोस् र जिल्ला र गाउँ एकपटक युवालाई नेतृत्व गरेर दिनुहोस् र 10 वर्षपछि साँच्चै महामानव विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको यो देश अब निर्माण हुँदैछ है भन्ने चाहिँ तपाईहरुले अनुभूति गर्नु। हाम्रो माता पिता भनेको हाम्रो केन्द्रमा बस्नुभएको हाम्रो अहिलेको सभापतिज्यू लगायत केन्द्रीय पदाधिकारीज्यूहरूलाई हाम्रो विनम्रतापूर्वक 10 औँला जोडेर कोटी बिन्ती र जय नेपाल पनि उहाँहरूलाई तपाईहरु अब विश्राम लिदिनुहोस्। अब पदमा होइन, तपाईहरुको मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा पनि तपाईहरुले अब गर्न अलिकति चाहना हुँदाहुँदै पनि सकिराख्नु भएको छैन, भ्याउनु पर्छ। अब हरेक हिसाबले पनि अब शौचालय जाँदा सहयोगी चाहिने बेलामा देशको नेतृत्व गर्छु भनेर अब लोभ नगरिदिन मैले आग्रह गर्न चाहनुहुन्छ। फोटो कति खिच्नुहुन्छ? थोरै खिच्छु। थोरै भन्नाले कस्तो थोरै त खिच्नु मिल्दैन कि एउटा खिच्नु पर्यो कि दुईटा खिच्नु पर्यो है। हामी एउटा सेगमेन्टमा आएका छौँ होइन, पनौती काकासँग सेल्फी भन्ने हामी सेगमेन्टमा आएका छौँ। बाउसँग पनि यसो एउटा फोटो खिचेर सम्झना बिर्सना भन्ने हुन्छ नि त, त्यही भएर हामी सेगमेन्टमा आइसकेका छौँ। हामी फोटो खिच्छौँ। यी बुढाबाका फोन पनि बुढाबा जस्तै भएछन्, कस्तो ह्याङ भएको हो त लो बाबु, सेल्फी खेच्न मान्दैन त लो कुलो। हामी चाहिँ यति बेला पनौती काकासँग सेल्फी नामको सेगमेन्टमा आइसकेका छौँ। आज हामीसँग मछिन्द्र लामा बाबु हुनुहुन्छ, उहाँसँग म सेल्फी खिच्छु। एकदम हँसिलो हुनुहुन्छ। बा त खै हाँस्ने किन? रेडी खै त रेडी हो। अब यसरी खिच्नु पर्छ अरे कि एउटा कता हो ल है त। रेडी 1 2 ओहो बाबुको त हाँसो नै कस्तो राम्रो। बाबुको हाँसोमै होला बुहारी पछि लाउनु भएको। त्यो कुरो त आज कटाउनै भइएन। बाबुको बाल्यकाल अनि वैवाहिक सम्बन्ध, बाबुको होइन
भित्री कुरा आज कोट्याउने भइएन। अब अर्को वर्षैमा हामी यसो मिल्यो भने त्यो पनि यसो कोट्याउँला। अब चाहिँ बिदा माग्नुपर्छ। ए काका खाना खानु पर्यो, खाजा खानु पर्यो, बुढो मान्छे भकाउनु भयो होला भन्दैछन्। साह्रै माया गर्छन् के भतिजले। अब औषधि पनि खाने बेला भयो बुढो मान्छे। अब केही छ त भन्नु अन्तिममा? धन्यवाद पनौती काका, तपाईँले यो तपाईँको चाहिँ नि यो साप्तले घरमा मलाई पुरै काठमाडौँ देखिन्छ नि, पुरै सर्वस्व देखिन्छ अहिले म देखाइदिन्छु है। यो घरमा मलाई बोलाएर मेरो सामाजिक, आध्यात्मिक र राजनीतिक जीवनका केही पक्षहरू श्रोता वर्गमा, दर्शक वृन्दहरूमा मलाई राख्ने अवसर जो दिनुभयो त्यसको लागि म टाइम्स एफएम 90.6 मेगाहर्ज र पनौती काकालाई पनि मुरी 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 धन्यवाद। ल बाबुलाई पनि धेरै धेरै धन्यवाद। बाबुले आएर जसरी स्पष्ट हैन स्पष्ट वक्ताको रूपमा आफ्नो सांगठनिक अनि पार्टीगत, राजनीतिक र धार्मिक जति पनि आफ्नो अनुभवहरू छ हामीसँग बाँड्नु भयो र काकालाई भेट्न आउनु भयो। साह्रै खुसी लाग्छ। अलिकति बेखुसी भनेको चाहिँ खाली हात आउनु भयो, त्यही बेखुसी हो। फालफुलको आँख चाहिँ लाग्थ्यो, यसो स्याउ चपाउनु मन चाहिँ लाग्थ्यो, स्याउ चपाउन चाहिँ पाइएन। अर्कोचोटि 2 किलो स्याउ बोकेर आउनु होला भन्दै अहिले चाहिँ कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार। नमस्कार।